विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय शिवपुत्रगणेश्वराय बुद्धिप्रदाय भवदुःखविनाशकाय त्रैलोक्यपूज्यं परमार्थभूतकारणाय विघ्नन्तकाराय सुखदाय नमो नमस्ते। नमामि गंगे तव पादपङ्कजं नमामि शाश्वन्मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। श्री शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथ प्रकाशेन मदज्ञानं विनाशयः संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीतांगं मामुद्धार कृपानिधे। भगवान का परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै सञ्जीवनी रूप प्रभुका अमृतहरू हामी रसास्वादन गर्दैछौँ। साधकका लागि सञ्जीवनी बुटी हो प्रभुका अमृतहरू। यसैले त्यो परमात्मालाई हामी चिन्तन गर्दै प्रातकालीन दिव्यमय समयमा सम्पूर्ण भक्तजनहरूमा आफ्ना प्रभुका अमृतहरू रसास्वादन श्रवण गरिबक्सनका हेतु आफ्ना आफ्ना स्थानहरूमा राज गरिबक्सेर श्रवण गरिबक्सियोस्। किनभने मम कर्ण रसायनम सारा प्रकारका कार्यहरू गर्दा अनेक गीतहरू छन्, अनेक प्रकारका बाहिरी भौतिक जगतका अनेक कथाहरू श्रवण गरेर हामीलाई कुनै पनि लाभहरू छैन। यी त दिनचर्या हामीलाई जीवन बिताउनका लागि हुन्, तर जीवले सुन्नै पर्ने प्रभुका अमृत नै हुन्। साधकहरूका लागि सञ्जीवनी बुटी भगवानका कथा अमृत हो। त्यसो हुनाले सुखशास्त्र हजुरहरू श्रवण गर्दै होइबक्सिन्छ र यो असाध्यै प्रकारको पावन परम मङ्गलमय अमृत छ। भगवान भवानी शङ्करले अनन्य समयसम्म यो प्रभुको अमृतको आस्वादन गरिबक्सन्छ। जीवहरूका लागि परम कल्याणका हेतु सनक सनन्दन सनातन ऋषिज्यूहरू एकदम प्रकारद्वारा तपस्या गर्नुहुन्छ, भगवतै परमात्माको चिन्तन गर्नुहुन्छ र त्यही परमात्मा एको भिडितो मरुत भनेर परमात्मा राज गरिबक्सिन्छ। त्यही भगवान समुद्रमा क्षीराब्द शाही नामले राज गरिबक्सिन्छ र त्यही परमात्मा सबैका घट घटमा वासुदेव सर्वम भनेर वासन त वासुदेवस्यम वासित्यम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते भनेर वासुदेव नामले प्रभु राज गरिबक्सिन्छ। सबै जीवहरूको जठराग्नि रूप आगो बाल्नका लागि त्यो भगवान सर्वदा हाम्रा शरीरभित्र बस्नुभएको हुन्छ र एउटा हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सही तरिकाले चलाउनका लागि त्यहाँभित्र पनि हावा प्रवाह हुनुपर्दछ, रगतमा हावा बग्नु परेको हुनुपर्छ। त्यो हावामा परमात्माको शक्ति बगिरहेको हुन्छ। जब हामी परमात्माका कथा अमृत रस अमृतहरू श्रवण गर्दै हाम्रो बुद्धिलाई हामी तेजोमय बनाउँदछौँ, हाम्रो सूर्यको प्रकाशसँग हाम्रो यो शरीरको प्रकाश जोडिने गर्दछ
जुन कारणले गर्दा हामीलाई तेज बढेर जान्छ, हामीमा शक्ति बढेर जान्छ, हामीमा अनेक प्रकारका विकारहरू भावहरू नष्ट भएर अमृतमय भावको उदय हुँदै जान्छ। हाम्रा सारा समयहरू सुफल्य अथवा साफल्य हुने गर्दछ। त्यसो हुनाले त्यस्ता परमात्माले 24 अवतारहरू स्वीकार गरिबक्स्यो। सुतदेव महाशयले 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सुखदेवले भगवानका अमृतहरू सुक्तालमा राजा परीक्षितलाई सुनाउनु भयो। राजा परीक्षित बडो धर्मात्मा हुनुहुन्छ, तर जो जीवहरूले मृत्युको शैयामा जानका लागि तयार भएका जीवहरू छन्, दुःखै दुःखको दलदलबाट सुख खोजिरहेका छन्, ती जनहरूले सुखमय परमात्मालाई खोजिरहेका छन्, उनीहरूले सुखशास्त्र श्रवण गर्नुपर्दछ। सो भगवानले 24 अवतार विशेष गरेर लिइबक्सेको छ। हुन त प्रभुका अवतारहरू एक एक निमेषमा एक अवतार प्रभुको हुने गर्दछ, अथवा एकचोटि आँखा बन्द गरेर खोल्दा एकचोटि भगवानको अवतार स्वीकार भएको हुन्छ, प्रभुले अवतार लिइबक्सेको हुन्छ। त्यस्ता परमात्मालाई हामी कोटि कोटि नमन गर्दछौँ। त्यही परमात्माको भगवानको हामी उपासना गर्दछौँ र त्यो परमात्माको आज 21औं शताब्दीमा हामी उपहास धेरै जीवहरूले गरेको देखिन्छ। तर भगवानले आज्ञा भयो, कोही बात छैन, संसार ठुलो मार्केट हो, त्यो मार्केटमा जसलाई जे मन पर्छ त्यसले त्यही गरोस्। किन भन्दाखेरिमा त्यो स्याम्पल दिएको छ, त्यो स्याम्पल जसले जे चाहन्छ त्यही लियोस् र सुख चाहने जीवहरूले परमात्माको भजन गरोस्, आनन्द चाहने जनहरूले परमात्माको ध्यान गरोस्, अनि धन चाहिने जनहरूले त्यो भगवानको भजन गरोस्। किन भन्दाखेरिमा सबै चिज धर्म अर्थ काम मोक्ष यो भगवानको भजनमा भगवानले राखिबक्सेको छ। सारा प्रकारका सिद्धिहरू केवल प्रभुका साथमा नै रहेको हुन्छ। परमात्मा खुसी नभए फेरि कहाँ गएर गर्ने यत्रो भजन, कसरी गर्ने हाम्रो मनमा चिन्तन हुन सक्दछ। गुरुजीले त सधैँ भजन गर भन्नुहुन्छ। के हो भजन? भजन भनेको मैले अगाडि यहाँलाई बिन्ती भाव गरिसकेँ। भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। प्रीति सन्दर्भमा यस्ता प्रकारका शब्दहरू महायोगेश्वरहरूले बताउनु भएको छ। अथवा भक्तिको उदय भयो भने हाम्रो परमात्मा प्रति ली जल नेत्र पात्रा में खड़े पद कंज धोने को पधारो नाथ मनमोहन। ली जल नेत्र पात्रा में खड़े पद कंज धोने को। हाम्रो प्रभुको चिन्तन गर्दा यो नेत्रबाट आँसु आउनु पर्दछ। भगवानलाई हामी त्यही जलबाट अभिषेक गर्दछौँ। त्यो जलबाट भगवानले नुहाइ बक्सिन्छ। त्यसो हुनाले भजन गर्दा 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 सेवा प्रभुको गर्दा गर्दा हाम्रो जब हृदय शुद्ध हुँदै आउँछ अनि भगवानका ती मङ्गलमय गुणानुवाद श्रवण गर्दा हाम्रा आँखा रसाउने गर्दछन्। अनि त्यो समुद्र रूप हृदयबाट एकदम प्रकार बढारिएर निक्लिएको जलमा भगवान नुहाउनुहुन्छ। त्यो भाव भक्ति हाम्रो हृदयमा आउनु पर्दछ। यहाँ कृपा गरेर आज्ञा भयो, व्यासदेव महामुनि अनन्य प्रकारद्वारा यो भगवानको चिन्तनको विषय म हजुरहरूलाई अगाडि श्रवण गराउँदछु। अब हजुरहरूले सुखशास्त्र श्रवण गरिबक्स्योस् है भनेर सुतदेव महाशयले आज्ञा भयो। मैले नै दिव्यमय सुखतालमा सुखदेव महाशयले राजा परीक्षितलाई यो अमृत श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यही समयमा मैले पनि सबै त्यो प्रभुका अमृतहरू रसास्वादन गरेँ। तपाईँहरूलाई म सुनाउँछु। जस्तो अमृतहरू मैले श्रवण गरेँ त्यो सबै सुनाउँदछु। किनभने सुखदेव स्वामीले भन्नुभएको छ, मैले महादेव प्रभु र सीता महारानी अथवा पार्वती महारानीका बीचमा संवाद भएको यो अमृत मैले उहाँहरूबाट श्रवण गरेको हो। यो दिव्यमय अमृत म हजुरहरूलाई सुनाउँदछु। यसमा जन्म मृत्यु परीक्षित साक्षी यत
श्रवणमुक्त्युक्ति कथने, अथवा श्रवण गरेर राजा परीक्षितलाई 7 दिनमा मृत्यु हुनका लागि परेको श्रापबाट उहाँ मुक्ति हुनुभएको छ, मोक्ष प्राप्त गरिबक्सेको छ। त्यो अमृत म हजुरहरूलाई श्रवण गराउँदछु भनेर आज्ञा भयो। अगाडि भगवान वेदव्यासले सम्पूर्ण पुराणहरूको सार खिच्नु भएको छ। वेदव्यास सारा खिच्नु भएको छ र सारा शास्त्रहरू लेख्नुभयो, उपनिषदहरू बनाउनु भयो। वेदहरूलाई 4 भागमा उहाँले बाँड्नु भएको छ र 4 भाग 4 ऋषिहरूलाई उहाँले बाँडी बक्सेको पावन्यमय प्रसङ्ग छ। त्यो परमा सुखदेव स्वामीले आज्ञा भएको छ र वेदव्यास साह्रै मङ्गलकारी धर्मका आनन्दमय हुनुहुन्छ। राजा परीक्षित योगी अथवा युगका पराशर र वसु कन्या सत्यवतीका गर्भबाट जन्मनुभएका महर्षि वेदव्यास हुनुहुन्छ र उहाँ साह्रै प्रकारद्वारा भगवानको त्रिलोकदर्शी होइबक्सिन्छ, त्रिलोकीका अनुभवी होइबक्सिन्छ र ती वेदव्यासले आज सारा शास्त्रहरू खिच्नुभयो। उहाँलाई विचार लाग्छ सारा जीवहरूको परम कल्याण कहिले हुन सक्दछ त? सारा जीवहरूको मोक्ष कसरी हुन सक्दछ? यी जीवहरू भवाटवीमा साह्रै दुःखमा परिरहनु भएको छ, अप्ठ्यारो असजिलो परिरहेको देखिन्छ। त्यसबाट सबैको मोक्ष कसरी हुन्छ, जीवको कल्याण कसरी हुन्छ र सबै जनहरूमा आनन्दको वर्षा कसरी गराउन सकिन्छ? किनभने यो जन्मिएपछि जीवले परमात्मालाई आखिरी नमिली नहुने हो, त्यो बल्ल मिल्यो आज अमृतमय यो। त्यो अमृतमय प्रभुका रस अमृत श्रवण गर्ने, प्रभुको भजन गर्ने, प्रभुका मङ्गलमय गुणानुवादहरू गर्ने, तीर्थराजहरूमा गएर प्रभुको दर्शन गर्ने, यी समयहरू कहिले मिलेर आउँदछन्? उहाँले कृपा गरेर आज्ञा हुन्छ। त्यसो उहाँले सजिलाका लागि 4 वेदहरू बनाउनु भएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद बनाउनु भयो र 4 ऋषिहरूलाई उहाँले दिनुभएको छ। पहिला जैमिनी, वैशम्पायन र सुमन्तुलाई उहाँले दिनुभएको छ र सारा उपनिषदहरू उहाँले बनाउनु भयो। अनेक शास्त्रहरू पनि उहाँले रचना गरिबक्स्यो र सबै सारा जीवहरूका परम कल्याणका लागि उहाँले प्रदान गर्नुभयो। तर उहाँलाई आनन्द आएन। उहाँलाई आनन्द नआएको हुनाले कृपा गर्दै आज्ञा हुन्छ उहाँले 5औं वेद को सारहरू, पुराणहरू स्थापना चाहिँ रचना गर्नुभयो। यसमा 17 पुराणहरू स्थापना गर्नुभयो र रचना गरिबक्स्यो। त्यहाँ भगवानका अनेक लीलाहरूको वर्णन गरिएको छ। तैपनि उहाँलाई आनन्द आएको छैन। किन आनन्द आएन भन्दा त्यसै समयमा उहाँलाई पीर परिरहेको थियो। नारद मुनि आइपुग्नु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्र मग्नम, नमो नमस्ते ऋषिकेश्वराय। नारद महामुनि अनेक प्रकारका श्लोकहरू उच्चारण गर्दै भगवानको मङ्गलमय गुणानुवाद गाउँदै श्रीमन्नारायण नारायण नारायण यस्तो गान गर्दै व्यासदेव महामुनि जहाँ राज गर्नुभएको छ उहाँका आश्रममा आउनुभयो। जुन दिन महामुनिहरू योगेश्वरहरूको हाम्रा घरहरूमा आगमन हुने गर्दछ, आउनुहुन्छ, उहाँहरू पाल्नुहुन्छ, त्यति बेला हामीले सोच्नुपर्छ हामीलाई अनेक प्रकारका दुःख अडचनहरू काहीँ परिरहेको हुन्छ। तिनीहरूलाई भगाउनका लागि ती योगीहरू हाम्रा घरमा आउनुभएको हुन्छ। योगीहरूको दर्शन, योगीहरूको आगमन, योगीहरूलाई दिएको दानहरू असाध्यै पावन्य हुन्छ। फेरि यहाँहरूले विचार गरिबक्सनुपर्छ। कहिले कहिले अप्ठ्यारा असजिला चाहिँ जोगीहरू पनि योगीहरू आउँछन्, जसले गर्दाखेरि हाम्रो घरमा अप्ठ्यारो पनि पर्न सक्छ। हामीले विचार पुर्याउनु पर्दछ। कृपा गरेर आज्ञा भयो। वास्तवमा सन्त हितकारी, त्यो सन्त भनेको सबैको हित गर्नेवाला हुनुहुन्छ। त्यो सन्त सबैको कल्याण गर्नेवाला हुनुहुन्छ। आज पराशर र वसुकन्या सत्यवतीका सुपुत्र व्यासदेव महामुनिलाई चिन्ता परेको देखेर उहाँले भन्दै हुनुहुन्छ, हजुरलाई के को पीर भएको हे वेदव्यास भनेर उहाँले सोध्नुभयो। हे ऋषि, के पीर परेको छ?
उहाँले आज्ञा भयो, मैले सारै प्रकारद्वारा सारा वेदहरू बनाएँ। सजिला वेदहरूमा मैले भगवानको केवल वर्णन मात्रै गरिएको छ। कस्तो वर्णन भन्दाखेरिमा 4 वेदहरू, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद बनाएको छु। त्यो ऋषिहरूले त्यसको अवगाहन गरिरहनु भएको छ। योगी सन्त महामुनिन्द्र बटुकहरूले यसलाई चाहिँ पढिरहनु भएको छ। आज पनि संस्कृत गुरुकुलहरूमा यो वेदान्त र वेदहरूको ऋचाहरूको पाठ हुने गर्दछ। हाम्रो हरिहर सन्यास आश्रम, यस्तै गरेर गलेश्वर सन्यास आश्रम, अनेक पीठहरू संस्कृत विश्वविद्यालयहरूमा, गुरुकुलहरूमा यस्तै प्रकारका वेदहरू पाठ भइरहेका छन्। संसारभरि यो वेद भनेको यति ठुलो छ, जसले जीवलाई परमात्मा, भक्त र भगवानको सम्बन्ध, अनि जीवले गर्नुपर्ने कार्यहरू र सारा एक समयमा कुम्भक रेचकका योगका विषयहरू सारा चाहिँ अवगाहन गरिएको छ। र 17 पुराणहरूमा व्यासदेव महामुनिबाट सारा दुःखहरू जीवको कसरी नष्ट हुन्छ, भगवानका कथा अमृत आदिहरू र अनेक प्रकारका प्रभुका चरित्रहरू वर्णन गरिएको छ। तर यतिले पनि आनन्द उहाँले सारा जीवको मोक्ष भएन, कल्याण हुन सकेन भन्ने भावनाले उहाँ पीरमा पर्नु भएको छ। अब म के गरौँ, अब म के गरौँ भन्ने उहाँको यस्तो प्रकारको भावना, यस्तो पीर चिन्ता परिरहेको थियो। यसै समयमा चाहिँ भगवानका गुणानुवाद गाउँदै नारद महामुनि पराशर आश्रममा आउनुभएको छ। र यहाँ आएर वेदव्यास महामुनिलाई उहाँले चाहिँ भन्नुभयो, हजुरले जति रचना गरिबक्स्यो त्यो एकदम उत्तम छ। सारा वेदहरू रचना गरिबक्स्यो, पुराणहरू उपनिषदहरू रचना गरिबक्स्यो, त्यसमा सारै दिव्यता भगवानको भएको छ। तर गान कीर्तन भनेर जुन कीर्तनमा, जुन कथामा भगवान परमात्माका लीला रस अमृतहरू जोडिएका हुँदैनन्, हामीलाई त्यो ठाउँमा कल्याण हुँदैन। त्यसो हुनाले एउटा प्राणी छ, हामीले जति भजन गरे पनि मरेको मुर्दा किन जाग्दैन भन्दाखेरिमा वासुदेव भगवान हामीलाई छोडेर गइसक्नुभयो। यस्तै हामीले सारा पाठ यज्ञादि सारा गर्दछौँ, तर परमात्माको रस अमृतहरू हामीले अवगाहन गर्न सकेनौँ, भक्तिमा हामी डुब्की लगाउन सकेनौँ भने त्यो हामीले गरिएका कार्यहरू पनि सफल हुन सक्दैनन्। किनभने भक्ति सूत्रोपनद्ध, भक्तिमा नै भगवान हुनुहुन्छ, भक्तिमा नै सारा संसार चलेको छ। मैले अघिल्लो दृष्टान्तमा यहाँहरूलाई बिन्ती गरेँ, आमाले आफ्नो बच्चालाई कति धेरै लाड प्यार माया गरेर हुर्काउनुहुन्छ, ठुलो पार्नुहुन्छ, र वृक्षहरू रोपेपछि हामीले त्यसलाई कति धेरै सुरक्षाका साथमा राखेर त्यो ठुलो पार्नाले त्यो वृक्षले हामीलाई छाया, फल अनि अन्तिममा समिधा, दाउरा पनि दिने गर्दछ, जुन हामीलाई धेरै प्रयोजनीय हुन्छ। यस्तै प्रकारद्वारा हामीलाई सारा प्रेम गर्ने वस्तुलाई हामीले पनि प्रेम गर्नुपर्दछ। त्यो सर्वस्व हामीलाई प्रदान गरिबक्सिने 60 वर्षको समयमा 60 अर्बको सम्पत्ति हामीलाई भगवानले फ्रीमा प्रदान गर्नुभएको छ। त्यस्ता भगवानको हामीले भजन किन नगर्ने, त्यो परमात्माको एजन हामीले किन नगर्ने? आज हामीलाई जुन बुद्धिका अधिष्ठा यति तेजिलो भनेर त्यो परमात्मा हिँडिराखिबक्सेको छ, त्यो भगवानलाई हामीले बन्धन किन नगर्ने? हामीले अवश्य गर्नुपर्दछ। जीवनको परम कल्याण भनेको यसैमा छ। त्यसैले हे वेदव्यास, हे महामुनि, हजुरले अब भगवानका कथा अमृत रसास्वादन गरिबक्सेर त्यो मङ्गलमय सुख गाथा लेखिबक्सियोस्। त्यो सुख गाथा कस्तो छ भने त्यसमा सारा भक्ति नै भक्तिले भरिएको छ, यसमा ज्ञान पनि भरिएको छ, यसमा वैराग्य पनि भरिएको छ, र यसमा सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय, यसमा 10 लक्षणहरू पनि छन्। किन 10 लक्षण छन्? स्वर्ग भनेको हामीले कसरी सृष्टि गर्दछ त्यो परमात्माले, र त्यो विसर्ग भनेको त्यसको नाश कसरी गर्नुपर्छ त्यो परमात्माले निर्णय गर्नुभएको छ। यस्तै गरेर विसर्ग स्थान भनेको हाम्रो घर के हो, त्यो घर पनि हामीले जान्नुपर्छ। हामी सबै आफ्नो घर बनाएर बसेका छौँ। भगवानले आज्ञा हुन्छ, यो त एउटा मन्दिर हो, यो शरीरमा परमात्मा बसिबक्सेको छ, हाम्रो शरीर पनि भगवानको एउटा मन्दिर हो। त्यसैले यो मन्दिरलाई सर्वदा हामीले माया गर्नुपर्दछ।
यस्तै गरेर यो संसार पनि भगवानको मन्दिर हो। यहाँ बसेर हामीले त्यो परमात्मालाई भजन गर्नुपर्दछ। त्यो प्रभुलाई साक्षात्कार नगरेसम्म जीवको परम कल्याण छैन, जीवको परम कल्याण छैन। किनभने कथा त कति हुन्छ प्रवचन भगवानका अमृतहरू चाहिँ शुद्ध अलिकति राम्रो नलाग्न सक्छ, तर कस्तो हो भन्दाखेरिमा सत्य त्यही हो, प्रिय त्यही हो, आनन्दमय वस्तु त्यही हो र हाम्रा दाता परम पिता आनन्दका खानी घनीभूत वस्तु त्यो परमात्मा नै हुनुहुन्छ, जसका साथमा लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमलितं सुमनोज्ञवेशा शब्दौति शब्द मधुरै मुरमर्दनं त्वां भूयाद्वदर्यधिपते तब सुप्रभातम। लक्ष्मी सहित भगवान नारायण शक्ति र शक्तिमान स्वरूप परमात्मा हुनुहुन्छ। लीला गरिबक्सनका हेतु प्रभु कहिले लक्ष्मी नारायण बनी बक्सिन्छ, कहिले गौरी शङ्कर बनी बक्सिन्छ, कहिले भगवान चाहिँ राधा कृष्ण बन्नुहुन्छ, कहिले भगवान अनेक लीलाहरूमा अनेक जन्म स्वीकार गरी बक्सिन्छ। वास्तवमा हो एउटै, त्यो भगवानलाई एको भिडितो मरु त यो एउटै मात्रै ब्रह्म हो। तर त्यसैले एक सधे सब सधे एक होए, अथवा एउटै भगवानको भजनले चाहिँ सबै भगवानको पूजा एजन र बन्धन हुन सक्छ र सबै परमात्माको एजन गर्दाखेरि एउटै भगवानको पूजा बन्धन हुँदछ। त्यसो हुनाले हामीले के जान्दछौँ, हाम्रा चाहिँ गुरुहरूले हाम्रा पूर्वजहरूले हामीलाई के सिकाइबक्सेको छ त्यो वस्तु हामीले बिर्सनु हुँदैन। किनभने सत्य वस्तुको अगाडि हामी हिँडेमा कहिल्यै हाम्रो हार पनि हुँदैन, कहिल्यै हामी सर्वदा प्रकार द्वारा जितै हुने गर्दछ। कहिल्यै पनि जीवहरू चाहिँ दुःख आलय संसारमा बसेर पनि दुःखतिर त्यो जीव जाँदैन, सुखमय वस्तु परमात्मातिर जाँदा गर्छ। त्यसै हुनाले सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, उद्धवजीले मैत्रेय महामुनिलाई सोध्नु भएको छ। मैत्रेय महामुनिले भन्नुभयो सुखका लागि कर्म गरिएको छ, ठिक हो, तर त्यसमा के हो भन्दाखेरिमा विधि विधान परमात्माको पुग्न सक्दैन र त्यसबाट जीवको कल्याण हुँदैन, भनेको चिज प्राप्त हुन सक्दैन। त्यसो हुनाले विधिसँगले ब्रह्मचिन्तन गर्नुपर्दछ, भगवानको ध्यान गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, कथा अमृत रस स्वादन गर्नुपर्दछ। अलिकति मात्रै शुभमय प्रभुका अमृतहरू श्रवण गर्न सकेमा हाम्रो कल्याण हुन्छ, जीवको कल्याण हुन्छ। त्यसैले सारा जीवको कल्याण हुने, मोक्ष गर्ने र दुःख आलयबाट सुख प्राप्त हुने त्यो सुख शास्त्र हजुरले बक्स्योस्, अथवा श्रीमद् भागवत महापुराणको रचना गरी बक्स्योस्, जसमा लक्ष्मी नारायणको कृपा त्यसैमा राज गर्नुभएको छ। भगवान बागसारा कलिकालमा पनि यो एउटा सञ्जीवनी बुटी हुन्छ र सञ्जीवनी बुटी नै हो यो मङ्गलमय अमृतमा। केवल कुनै पनि चिजहरू काँचो कचिलो छैन, सबै पाकेको प्रभुको अमृत छ। यो अमृत श्रवण गरी बक्स्योस् र यो हजुरले जब लेख्न प्रारम्भ गरी बक्सिन्छ हजुरलाई आनन्द आउँदछ। हे वेदव्यास महामुनि भनेर नारदजीले बताउनु भएको छ। नारद महामुनिका आज्ञाले आज विधिपूर्वक व्यासदेव महामुनिले उहाँलाई पूजा अर्चन वन्दन गर्नुभयो र आशीर्वचन प्रदान गरेर नारद महामुनि भगवानको मङ्गलमय गुण गाउँदै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग छ। कृपा गर्दै सारा पापहरू र सारा चिजहरूलाई नष्ट गर्नका लागि व्यासदेव महामुनिले श्रीमद् भागवत महापुराणको रचना प्रारम्भ गर्नुभएको छ। उहाँले सुरुमै कस्तो मङ्गलमय दिव्यमय स्वभावको रसगा अमृतहरू लेख्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्र मग्नं, नमो नमस्ते ऋषिकेश्वराय, हरे मुरारे मधुकैटवारे, गोविन्द गोपाल मुकुन्द कृष्ण। त्यस्ता भगवानको मङ्गलमय अमृत जो वृन्दावनीय लीला केली विलास प्रभुले गरिबक्सेको छ,
त्यो श्रीमन वैकुण्ठ नारायण बनेर राज गरिबक्सेका परमात्मा आज पृथ्वी तलमा आएर श्री कृष्ण अवतार स्वीकार गर्नुभएको छ। श्री कृष्ण अवतार स्वीकार गरिबक्सेर प्रभुले जति जति बाल्य अवस्था, पौगण्ड्य अवस्था, युवा अवस्था र 125 वर्षसम्मको समयमा जति लीलाहरू जीवहरू कल्याणका लागि गरिबक्स्यो। भगवानले कहिले अनेक प्रकारका वनभोज लीलाहरू गर्नुभएको छ। कहिले भगवानले गिरिराज धरण भनेर कान्छी अम्लामा गिरिराज 21 किलोमिटरको गिरिराज पहाडलाई उचालेर म भगवान हुँ भनेर देखाइबक्सेको छ। कहिले कालिया नागलाई चाहिँ मन्थन गरेर कालिया नागको विष अन्त्य गरेर अमृत भगवानले भरिबक्सेको छ। कालियालाई मोक्ष प्रदान गरिबक्सेको छ। कति दयालु हुनुहुन्छ प्रभु। ती अमृतहरू अब म सम्पूर्ण प्रकारद्वारा उहाँले लेख्ने विचार गर्नुभयो। यसै समयमा उहाँलाई आनन्द पनि आयो। शुभमय कार्यको जब हामी प्रारम्भ गर्दछौँ र त्यसै समयमा जीवको कल्याण भइहाल्दछ। हाम्रा पितृहरूले, हाम्रा चाहिँ अकालमा मृत्यु भएका हाम्रा जति पनि जीवहरू छन् तिनीहरू पनि यो श्रीमद् भागवत महापुराण श्रवण गर्ने हुन्छ अरे भन्ने सुनेपछि आफै अदृश्य रूपमा सवारी भइबक्सेर तिनीहरू पनि मोक्ष हुने गर्दछन्। यसो हुनाले सारा प्राणीहरूले कल्याणका लागि आज पनि श्रीमद् भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एवहि अथवा कृष्णमय श्रीमद् भागवत महापुराण अथवा शङ्ख चक्र गधा पद्म लिबक्सेका भगवान नारायणको स्वरूप भएको हुनाले आज सारा स्थानहरूमा चाहिँ श्रीमद् भागवत महापुराण हुने गर्दछ। साप्ताहिक कार्यक्रम भइरहने गर्दछ र त्यो मङ्गलमय कार्यक्रममा आज व्यासदेवको चाहिँ जन्म र व्यासदेवलाई नारद महामुनिले मङ्गलमय श्रीमद् भागवत महापुराण रचना गरिबक्सनका हेतु दिएको यो मङ्गलमय आशीर्वचन र उहाँका आज्ञाबाट सुखशास्त्र श्री व्यासदेव महामुनिले अगाडि लेख्न सुरु गर्नुभएको छ अथवा यसलाई प्रकाशित गर्नुभएको छ। त्यो मङ्गलमय अमृत यहाँहरूले श्रवण गरिबक्सिनेछ र जो अमृतहरू श्रवण गर्नाले जीवलाई कहिल्यै पनि दुःख, दरिद्रता, अप्ठ्यारो, असजिलोपना हुने छैन भनेर नारद महामुनिले आज्ञा भयो। यस्तो मङ्गलमय अमृत अब यहाँहरूले श्रवण गर्दै सवारी भइबक्सिनेछ र यो मङ्गलमय रस अमृतलाई हाम्रो जिएनएन टेलिभिजनबाट यहाँहरू प्रातकालीन समयमा श्रवण गरी बक्स्योस् र सबै जीवहरूको कल्याण होस्। यहाँहरूका घर दैलोमा यो कार्यक्रम पस्किनका लागि हामीलाई टेलिभिजन आयोजकज्यूहरू, प्रायोजकज्यूहरू सबैले दिइबक्सेको सहयोग र यो शुभ विचारहरूबाट सबैको कल्याण होस्। यो कार्यक्रम सधैँ सफल होस्, माङ्गल्य होस् र सबैको कार्य परिपूर्ण होस् भन्दै आजको 2 शब्द यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति। सुशान्तिर्भवतु।